नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ। आजको यस एडिसनमा हामी पोषण अथवा न्युट्रिसनलाई लिएर कुराकानी गर्न लागिरहेका छौं। आजको यो कार्यक्रम सिक्किम स्टेट वुमेन कमिसनले प्रस्तुत गरिरहेको छ र यसलाई फन्ड गरेको छ नेशनल कमिसन फर वुमेन गभर्नमेन्ट अफ इन्डिया। दर्शकवृन्द, प्रत्येक साल सेन्ट्रल गभर्नमेन्टको एउटा प्रोग्राम छ जसलाई पोषण अभियान भनेर हामी गर्ने गर्दछौं अनि सेप्टेम्बर महिनामा फुल फ्लेजेडली होल मन्थ पोषण अभियान बारे परिचर्चा हुने गर्दछ। यसैकारण सेप्टेम्बर महिनालाई हामी पोषण माह भनेर पनि भन्ने गर्दछौँ र धेरै कुराकानी गर्नेछौँ। अनि आजको डिस्कसनमा पार्टिसिपेट गर्नका निम्ति हामीसँग हुनुहुन्छ म्याडम यामिनी प्रधान, जो डिस्ट्रिक्ट प्रोजेक्ट अफिसर हुनुहुन्छ आइसिडिएसको, अनि सँगसँगै नोडल अफिसर हुनुहुन्छ पोषण अभियानको, एन्ड सी रिप्रेजेन्ट्स द स्टेट अफ सिक्किम। वेलकम। र यसरी नै हामीसँग हुनुहुन्छ डोङकर सेजोम भुटिया र उहाँ डाइटिसियन हुनुहुन्छ फ्रम एसएनएम हस्पिटल। वेलकम म्याम। ओके, सो तपाईँबाट सुरु गर्न चाहन्छु है। धेरै हामी सुन्ने गर्दछौँ पोषण अभियान, पोषण माह भनेर है, र आज एकदम सरल भाषामा हामीलाई बुझाइदिनुहोस् न कि यो पोषण अभियान भनेको के हो अनि यो पोषण माह भनेको के हो? पोषण अभियानको जानकारी दिनुपर्दा यो कार्यक्रम साल 2018मा झुन्झुनू राजस्थानमा है माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले उद्घाटन गर्नुभएको एउटा राष्ट्रियव्यापी कार्यक्रम हो। र यस कार्यक्रमको मुख्य उद्देश्य चाहिँ कुपोषण मुक्त भारतको है हामीले नारा लिएर कार्यक्रमको उद्देश्य रहेको छ। र साथसाथै यो अभियानको एउटा छुट्टै र मिठो कुरा चाहिँ के छ भन्नाले चाहिँ यस अभियानलाई चाहिँ हामीले एउटा जनआन्दोलनको रूपमा लिनुपर्नेछ है, एउटा पिपल्स मुभमेन्ट जस्तो है, वेयर हाम्रो सबै जनभागीदारी हुनुपर्ने है, फ्रम अल स्टेक होल्डर्स है, फ्रम द गभर्मेन्ट साइड, फ्रम द प्राइभेट सेक्टर्स है, एनजिओज है, कम्युनिटी, सबै जनको भागीदारी लिएर चाहिँ यस कार्यक्रमलाई सफल तुल्याउने र साथसाथै पोषण है अनि स्वास्थ्यको सुसन्देश घर घरमा पुर्याउनको लागि पाइला चाल्नुको लागि चाहिँ यस अभियान सुरु भएको छ। र प्रत्येक साल सेप्टेम्बर महिनालाई चाहिँ एन्टायर मन्थ चाहिँ अब्जर्भ गर्ने गरिन्छ नि है, एज अ पोषण माह भनेर। र यसमा चाहिँ के एक्टिभिटिजहरू हुन्छ? ग्रासरुट लेभलमा चाहिँ तपाईँहरूले कसरी अवेरनेस जेनेरेट गर्नुहुन्छ? 2021 सालमा है अहिले चाहिँ हामीले चौथो राष्ट्रिय पोषण माह मनाइरहेको छौँ र प्रति वर्ष नै है सितम्बर महिनालाई चाहिँ अब हामीले राष्ट्रिय पोषण माह भनेर घोषित गरिएको छ। र यसपालिको नारा पनि रहेको छ है, कुपोषण छोड पोषण की ओर, थामी क्षेत्रीय भोजन की डोर, र साथसाथै अङ्ग्रेजीमा भन्नुपर्दा कन्भर्जिङ टुवर्ड्स अ हेल्दी वक थ्रु लाइफ भनेर नारा पनि दिएको छ। र धेरैवटा एक्टिभिटिजहरू यस महिना है हामीले डाइरेक्सनमा चाहिँ अब हामीले कामहरू गरिरहेको छौँ। र यो डल्लै महिनालाई नै चाहिँ हामीले चारवटा सप्ताहमा छुट्याएर थिमेटिक हामीले अप्रोच लिएर चाहिँ एक्टिभिटिजहरू भइरहेको छ। जस्तै पहिलो तारिक है 1 तारिकदेखि 7 तारिक सेप्टेम्बरसम्म चाहिँ अब हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हाम्रो प्लान्टेसन एक्टिभिटी, पोषण वाटिकाको निर्माणको निम्ति चाहिँ बिरुवा रोपनको कार्यक्रम चारै जिल्लामा भयो है, जसमा बिरुवामा चाहिँ अब मेडिसिनल प्लान्ट भयो, फ्रुट्स एन्ड भेजिटेबल्स है, योहरू चारै जिल्लामा हामीले स्कुल्समा, आइसिडिएस सेन्टर्समा है, ग्राम पञ्चायत केन्द्रमा जहाँ जहाँ जग्गा छ त्यहाँनिर, र इभन इन अर्बन सेन्टर्समा है, हाम्रो अर्बन एरियामा पनि जहाँ जहाँ जग्गा छैन त्यहाँ पनि सानो सानो हामीले के भन्नु हजुर बारीहरूमा र सानो सानो त्यही हजुर गमलाहरूमा चाहिँ हामीले पोषण वाटिकाको निर्माणको लागि यो कार्यक्रम भयो है। र दोस्रो सप्ताह हाम्रो रहेको थियो 8 तारिकदेखि 15 तारिकसम्म, जहाँ हाम्रो योगा विथ आयुष है, योगा विथ आयुष एन्ड न्युट्रिसन भनेर एउटा थिम नै रहेको थियो। र त्यसमा चाहिँ अब हामीले आयुष विभाग सँग है योगाको धेरैवटा हामीले अवेरनेस है, अब इनफ्याक्ट योगा सेसनहरू राखियो है, वेबिनारहरू भयो, र हाम्रो पोषण र साथसाथै अब हाम्रो वेलबिङको है आयुष विभागसँग कन्भर्जेन्स गरेर धेरैवटा कार्यक्रमहरू भयो। र तेस्रो सप्ताहमा 16 तारिकदेखि 23 तारिकसम्ममा चाहिँ फेरि अर्को एउटा थिम
को आधारमा हामीले एक्टिभिटिज गऱ्यौँ, जसमा चाहिँ डिस्ट्रिब्युसन अफ रिजनल न्युट्रिसनल किट भनेर, जसको चाहिँ हाम्रो यसमा चाहिँ खानपानको विषयमा है, योपालि अब क्षेत्रीय भोजन भनेर चाहिँ अब हाम्रो पारम्परिक है लोकल अभाइलेबल इभन ट्रेडिसनल पारम्परिक भोजनको सेवन गर्नुपर्ने, एभ्री वान इज गोइङ टुवर्ड्स जङ्क फुड खाने, सजिलो है खानपिनमा हाम्रो अहिले लाइफस्टाइल नै चेन्ज भइरहेको छ। र त्यसमा चाहिँ अब योपालि चाहिँ एकदमै रेसिपी कम्पिटिसनहरू, यो तेस्रो सप्ताहमा चाहिँ हामीले रेसिपी कम्पिटिसन, त्यो पनि एकदमै हाम्रो लोकली एभाइलेबल फुडहरू जस्तै फापर, कोदो है र ग्रिन लिफी भेजिटेबल्स है, जुन चाहिँ हाम्रो आफ्नै कोठेबारीमा नै हजुर एभाइलेबल भएको, हामीले आफै उब्जाएको रेसिपीहरू लिएर चाहिँ हामीले एउटा सन्तुलित आहार, पौष्टिक आहार बनाएर लिने त्यस्तो कार्यक्रमहरू, क्विज कम्पिटिसनहरू, रेसिपी कम्पिटिसनहरू यस्तोहरू को द्वारा हामीले जागरुकता फैलायौँ है। र अब चौथो है, अहिले हामी चौथो सप्ताहमा छौँ र त्यसमा चाहिँ अब हाम्रो आइडेन्टिफिकेसन अफ सिभियरली अक्युट मालनरिस्ड नानीहरू र उहाँहरूलाई एकदमै हामीले एउटा डिस्ट्रिब्युसन अफ न्युट्रिसियस फुड भनेर थिम रहेको छ। र त्यसमा चाहिँ अब जानकारी दिनुपर्दा पहिलो फर्स्ट 1 तारिकदेखि 15 तारिकसम्म पनि एकदमै एउटा म्यासिभ हाम्रो वेट एन्ड हाइटको मोनिटरिङ है, ओजन लिने मापको ड्राइभहरू चलि नै रहेको छ। यो प्लान्टेसन ड्राइभहरू त भइरहेको छ, त साथसाथै त्यो ओजन लिने काम चाहिँ कन्टिन्यू नै भइरहेको छ। र अहिले चाहिँ अब हामीले आइडेन्टिफाई गरेको छौँ है, नानीहरू आइडेन्टिफाई जो चाहिँ एकदमै कुपोषित छ, र त्यो नानीहरूलाई अब हामीले अहिले अब आँकडा नै दिनुपर्दा चाहिँ सिक्किममा अहिले हाम्रो अकर्डिङ टु द डेटा र माइक्रो लेभलमा हामीले सर्वे गर्दा चाहिँ 19 जना नानीहरू चाहिँ आइडेन्टिफाई भएको छ, 1919 हजुर मालनरिस्ड नानीहरू छ। र त्यो नानीहरूलाई चाहिँ अन्त जिल्ला पनि भन्नुपर्दा वेस्ट डिस्ट्रिक्टमा चाहिँ अलिक बेसी हाम्रो आइडेन्टिफाई भयो, 12 जना भएको छ। र चाहिँ त्यसमा चाहिँ अब हामीले त्यस्तै प्रकारले साउथ डिस्ट्रिक्टमा 1 जना, इस्ट डिस्ट्रिक्टमा 3 जना र नर्थ डिस्ट्रिक्टमा 2 जना, र टोटल चाहिँ 19 हाम्रो सिभियरली है अक्युट मालनरिस्ड नानीहरू भेटाएको छौँ। र त्यो नानीहरूलाई चाहिँ विभागको तर्फबाट एउटा स्टेट इनिसिएटिभ पनि हुँदैछ हाम्रो यस चौथो सप्ताहमा, जहाँ हामीले न्युट्रिसियस फुड चाहिँ न्युट्रिसन विभाग हाम्रै है सामाजिक न्याय अनि कल्याण विभागको पौष्टिक शाखाबाट चाहिँ हामीले एउटा फर्मुलेट गरेर अलङ विथ हाम्रो समेकित शिशु विकास सेवाको डिभिजनसँग हामीले ऊ गरेर चाहिँ हामीले सँगै मिलेर चाहिँ एउटा न्युट्रिसियस पोषिलो आहार भनेर हामीले एउटा पिठो हामीले एउटा फर्मुलेट गरेको छौँ। ती नानीहरूलाई दिएर 1 महिनाको उहाँहरूलाई रासन दिएर कस्तो हुन्छ त्यसलाई फलोअप गर्ने कार्यक्रमहरू भइरहेको छ। सो दिज आर द 4 है इनिसिएटिभ्स र एक्टिभिटिज विच इज बिङ डन ड्युरिङ दिस मन्थ। ओके, डोङ्कर म्याम उहाँले भन्नुभयो म्यामले कि 19 आइडेन्टिफाइड माल नरिस्ड चिल्ड्रेनहरू चाहिँ भेटाएको छ सिक्किममा, अनि वेस्टमा चाहिँ बेसी छ। अब आई थिङ्क दिस इज अ सब्जेक्ट अफ रिसर्च कि किन चाहिँ वेस्टमा बेसी हुँदैछ भनेर है, र यो बारे पनि कुराकानी गर्नेछौँ। सो लेट मी आस्क यू है, माल नरिस्ड भएको नानीको सिम्टम्सहरू कस्तो हुन्छ अनि के कारणले गर्दाखेरि चाहिँ माल नरिस्ड हुन्छ? माल नरिस्ड चाहिँ बेसिकली फर्स्टमा भन्नु पर्यो भने जो चाहिँ प्रेग्नेन्सीको टाइममा त्यो मदरले चाहिँ इम्प्रपर डाइट गरेको हुनसक्छ। अब जस्तो अब बिकज अफ पोभर्टी हुनसक्छ है, अब गरिब बेसी भएकोले गर्दा उनीहरूकोमा अभाइलेबिलिटी नै हुँदैन खानाको, अन्त त्यसले गर्दाखेरि चाहिँ अब राम्रोसित न्युट्रिसियस ब्यालेन्स्ड खालको खानै खाएको हुँदैन, अन्त एउटा केही बेसी केही कम्ती भइराखेको हुन्छ। अन्त त्यसले गर्दा चाहिँ वाट ह्यापन्स इज नानीलाई चाहिँ अब नरिस्ड भएको छैन नि त त्यो भित्र, अन्त ग्रोथ त्यसले गर्दाखेरि चाहिँ वेन हि ओ सी इज बोर्न हि और सी बिकम्स माल नरिस्ड हो। अन्त उहाँको सिम्टम्स चाहिँ कसरी चाल पाउँछन्, फर्स्ट सिम्टम्स चाहिँ कसरी चाल पाउँछ भने चाहिँ जुन चाहिँ वेट हुनुपर्छ जन्मिँदाखेरि, जब जन्मिँदाखेरि चाहिँ उहाँ चाहिँ अब सपोज लाइक लेट्स से 2 kgs अरे बिलो 2हरू छ भने चाहिँ अब हि ओ सी इज अन्डर वेट बेबी भयो भने चाहिँ के हुन्छ, अब 90% वी क्यान बी स्योर द्याट हि ओ सी विल बी अब माल नरिस्ड भनेर एउटा चाहिँ ल। इफ अब करेक्सन गरेन भने चाहिँ, तर त्यो टाइममा हामीले करेक्सन गऱ्यो भने चाहिँ हि ओ सी क्यान बी क्योर्ड होइन, नर्मल भइहाल्छ। अन्त टाइम त्यस्तो हुन्छ। अब त्यो सिम्टम्सहरू भन्नु पऱ्यो अलिकति बढ्दै जाँदाखेरि बडी वेट
बडी वेट हेर्छ अझै फेरि बढ्दाखेरि अब 6 मन्थसम्म पनि उसलाई ब्रेस्ट फिड गर्दाखेरि पनि उसको जति हुनुपर्ने त्यो बडी वेट त्यत्रो भएन अरे। हाइटमा हेर्छ हाइट पनि जति ग्रोथ हुनुपर्ने त्यो नहुँदाखेरि जस्तो अब लाइक स्टन्टेड हुन्छ नि एउटा खुट्टा यस्तो खालकी बो लेग खालकी अलिकति पुर्को खालकी त्यस्तो भयो अरे। अन्त कोही चाहिँ अब एकर्डिङ टु एज अब त्यसको लागि वेट त्यत्रो भएन भने होइन वेस्टिङ हुन्छ नि एउटा बडी कस्तो खालको इम्प्रपर खालकी हुन्छ नि एउटा यति जिउ चाहिँ अलिकति सानो देख्ने अनि बुढी चाहिँ यस्तो ठुलो खालको देख्ने खालकी हो। त्यहाँदेखि स्किनबाट थाहा पाउनुहुन्छ स्किन चाहिँ यस्तो रस्टिक हुन्छ नि एउटा स्किन हुन्छ नि एउटा कालो खालकी आँखाहरू सबै येल्लो येल्लो भएको हो। त्यहाँदेखि केसहरू यस्तो कस्तो भन्नु अब त्यो रस्टिक खालके हुन्छ नि एउटा अलिक पहेँलो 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 खालके हो त्यस्तोहरू हुन्छ होला। एन्ड वाट एल्स त्यही हो सिम्पटम्स। अनि प्रेग्नेन्ट मदरले चाहिँ जब प्रेग्नेन्ट हुन्छ नि जस्तै कुन चाहिँ न्युट्रिसन अथवा कुन फुड चाहिँ सेवन गर्नु आवश्यक छ? इट सुड बी अ ब्यालेन्स्ड है। खासमा चाहिँ केमा फोकस गर्नुपर्छ भने चाहिँ मेन चाहिँ प्रोटिनमा फोकस गर्नु पऱ्यो बिकज ग्रोथ नानीको ग्रोथ हुँदैछ नि त सो प्रोटिनमा फोकस गर्नु पऱ्यो। प्रोटिन पनि अब फेरि कस्तो खाले फेरि प्रोटिन खानु भन्ने बित्तिकै डजन्ट मिन कि फेरि तपाईँले बेसी प्रोटिन खानु। बेसी प्रोटिन खायो भने के हुन्छ भने चाहिँ हामी जब माल न्युट्रिसनको कुरा गर्छ नि हामीले चाहिँ अहिले माल न्युट्रिसनको कुरा गर्दाखेरि चाहिँ अन्डर न्युट्रिसनको मात्रै आयो नि टपिक। बट वेन वी टक अबाउट माल न्युट्रिसन ओभर न्युट्रिसन इज अल्सो अ माल न्युट्रिसन बिकज इफ यु फिड ओभर भयो भने पनि अब त्यसलाई उयो हुँदैछ नि बिकज नर्मल चाहिँ छैन नि त। समथिङ इन एक्सेस इज अल्सो ब्याड समथिङ इन लो इज अल्सो ब्याड। सो त्यसले गर्दा चाहिँ माल न्युट्रिसन दुइटै आयो होला। अन्त खाना कस्तो खानुपर्छ भनेर कुरा थिएँ। त्यहाँदेखि प्रोटिन पुरा डरलाग्दो हाई पनि होइन अब लाइक नर्मल अब हामीले सपोज लाइक आइडल बडी वेट चाहिँ अब एउटा केटीको चाहिँ 55 kg हुन्छ भनेर भन्छ है। जब तपाईँ प्रेग्नेन्ट अब केटीहरू प्रेग्नेन्ट हुन्छ त्यतिखेर चाहिँ हामीले ±23 मात्रै जोड्छ प्रोटिनको 55 + 23 गर्दा अब त्यत्रो बेसी त हुँदैन। त्यतिमा त अब हामीले लाइक अब प्रोटिन कसरी केबाट दिनु सिम्पल वर्ड नपर्नु पऱ्यो भने 3 कप्स जति दुध खानु सक्यो भने गाईको दुध होला लाइक बिहान दिउँसो बेलुका गरेर हुन्छ नि एटलिस्ट लाइक अब कति 4 आवर्सको ग्याप दिएर खानु सक्यो भने चाहिँ त्यो होला। अब दुधकै फर्ममा खानु सकेन भने त्यसलाई दही बनाएर हुन्छ कि योगर्ट बनाएर हुन्छ कि के बनाएर हुन्छ तर त्यति खानु सक्यो अरे। त्यहाँदेखि सेकेन्ड अफ अल यु क्यान टेक अब त्यो मिटहरू खानुहुन्छ भने यु क्यान टेक अब त्यो हाम्रो यहाँ त बेसी त बिफ खान्छ होला सो बिफ अल्सो यु क्यान टेक बिफको सुप बनाएर हुन्छ कि के हुन्छ त्यो गरेर खाँदा हुन्छ। एन्ड मेन चाहिँ अब त्यहाँदेखि सेकेन्ड अफ अल चाहिँ हामीले आइरनमाथि फोकस गर्नुपर्छ बिकज जुन चाहिँ त्यो नानी फर्म गर्दै गरेको हुन्छ त्यो नानीलाई चाहिँ आइरन चाहिँ बेसी चाहिने हुन्छ बिकज आइरनले नै त्यो उसको ब्रेन डेभलप गर्छ हो न्युरोलोजिकल त्यो उयोहरू सबै डेभलप गर्छ। सो त्यसको लागि चाहिँ हामीलाई आइरन चाहिन्छ आइरन रिच हुनु पऱ्यो नि त ल। सो आइरन रिचको लागि चाहिँ अगेन वी हेभ टु फोकस अन आइरन रिच डाइट। अब आइरन रिच डाइट केबाट पाउँछ मासु खानेहरूले पुरा पाउँछ भन्छन् तर विच मासु द्याट इज द क्वेसन हो। सो मासु चाहिँ खासमा चाहिँ अर्ग्यान्स हुन्छ नि अर्ग्यान मिटहरू हुन्छ नि जस्तो लाइक लिभरहरू खान्छ नि त्यस्तोहरूबाट चाहिँ यु गेट डाइरेक्ट अब आइरन वान विच इज निडेड है त्यो पाउँछ। अन्त त्यो खाँदा हुन्छ त्यो पनि फेरि नट लाइक एभ्री डे खानु भनेर होइन लाइक विकमा थ्राइस हुन्छ नि लाइक लन्चमा खायो आज लन्चमा खायो 2 डेज बाद डिनरमा खायो हो त्यसरी हुन्छ नि जे कुरा ब्यालेन्स गर्नु पऱ्यो नि त त्यो त्यसरी खाँदा हुन्छ। एन्ड ग्रिन लिफी भेजिटेबल्सहरू त पुरै चाहिन्छ सागसब्जी खानै पर्यो होला सागसब्जीहरू त खानै पर्यो। अन्त आइरन सप्लिमेन्ट्सहरू दिन्छ त्यतिखेर प्रेग्नेन्सीको टाइममा सो त्यो खानु पर्यो। एन्ड भाइटामिन सी इज निडेड। अब जस्तो सपोज उहाँले आइरन ट्याब्लेट खानु हुँदैछ त्यहाँदेखि आइरन अब उयो बढाउनु लागि हामीले यस्तो के खाइहाल्यो भने त्यो खाइसकेर चाहिँ कसरी खानु अब्जर्भ गर्नु पऱ्यो नि त्यो त खानु त खायो तर बडीले कसरी अब्जर्भ गर्छ त्यसको लागि चाहिँ भाइटामिन सी इज निडेड। सो भाइटामिन सी त अब सबैले पाइहाल्ने हुन्छ निम्बु चाहिँ जहिले पनि खाना खानु अगाडि त्यसलाई निचारेर हालेर खायो भने चाहिँ मजाले अब्जर्भ हुन्छ होला। त्यहाँदेखि टीहरू भयो त्योहरू चाहिँ फेरि खानु भएन त्यसको टाइममा चाहिँ जब तपाईँले आइरन सप्लिमेन्ट लिनु हुँदैछ आइरनको लागि बढाउँदैछ टीहरू खाँदाखेरि चाहिँ के हुन्छ त्यसमा क्याफेन हुन्छ। सो क्याफेनले चाहिँ के गर्छ ब्लक गरिदिन्छ त्यो अब्जर्भै गर्नु दिँदैन। सो बिकज अफ द्याट चाहिँ एनिमिक चाहिँ क्या त्यो अलिकति इन्क्रिज हुन्छ। सो यामिनी म्याम तपाईँलाई सोध्न चाहन्छु है जस्तै उहाँले अब हामीलाई डिस्क्रिप्सन दिनुभयो होइन सिम्टम्सहरू कस्तो हुन्छ भन्दाखेरि र तपाईँहरूले जुन यो अब सर्वे गर्नुभयो नि स्पेसली यो सर्वे गर्दाखेरि चाहिँ यो माल नरिस्ड भएको नानीहरूमा चाहिँ कस्तो कस्तो मतलब सिम्टम्सहरू जस्तै थुप्रो सिम्टम्स हुँदैछ स्टन्टिङ वेस्टिङहरू है अन्डर वेट कुन सिम्टम्सहरू चाहिँ पाउनुभयो?
पाउनु बेसी त मात्रामा अब यो एकदमै माइक्रो लेभलमा हामीले सर्वे गर्दाखेरि चाहिँ प्रायः स्टन्टिङ छ है, स्टन्टिङ छ। एन्ड इभन हजुर, स्टन्टिङ मिन्स अब लो वेट फर एज है, उसको उमेर अनुसार चाहिँ उसको आई मिन स्टन्टिङ भन्दा चाहिँ लो हाइट फर एज भनिहालेँ, पुर्को नानी जुन चाहिँ उसको उमेर अनुसार चाहिँ ऊ कम हजुर पुर्को छ, र त्यो एउटा छ। र साथसाथै अर्को चाहिँ अन्डर न्युट्रिसन है, अन्डर न्युट्रिसन भन्दाखेरि चाहिँ अन्डर वेट भनौँ, लो वेट फर एज है। यो चाहिँ अब हामीले लो वेट एज भन्दा चाहिँ फेरि त्यही हो, उमेर अनुसार उसको वेट कम्ती छ। सो नर्मल वेटै WHO ले पनि ऊ गरेको छ कि 2.5 kg हो एउटा नर्मल नानी जब जन्मिन्छ, तर त्योभन्दा कम्ती है ओजन भएको नानीलाई चाहिँ अब अन्डर वेटमा भइहाल्छ र त्यो नानी एट रिस्कमा गइहाल्छ, र त्यस्तो नानीहरू अलिक हामीले पाएको छौँ। कुपोषणलाई लिएर, माल नरिसमेन्टलाई लिएर सिक्किमको स्ट्याटिस्टिक्स कस्तो छ? सिक्किमको हाम्रो कुपोषण है लिएर चाहिँ स्ट्याटिस्टिक्सको कुरा गर्नुपर्दा चाहिँ अब हाम्रो अघि भनिहालेँ, हामीले कुपोषण 3टा प्यारामिटरमा हामीले हेर्छौँ है। र पहिलो हामी भन्छौँ स्टन्टिङ। स्टन्टिङ भन्नाले चाहिँ हाइट फर एज है, लो हाइट फर एज, र त्यसमा चाहिँ नेसनल फ्यामिली हेल्थ सर्वे है 2004 है, आई मिन 4 NFHS 4 को आधारमा चाहिँ अब हाम्रो स्टन्टिङको आँकडा 29.6% थियो भने है, अहिले NFHS 5 को भर्खरै प्रकाशित भएको छ 1920 र त्यसले गर्दाखेरि त्यसको अहिले NFHS 5 को आँकडा छ 22.3 घटेको छ, र त्यसले गर्दा अलिकति हामी वी आर डुइङ मेजरेबली वेल है, बट स्टिल वी गट टु डु मोर। तर पनि पहिला 4 इयर्सको यो ग्यापमा चाहिँ हामीले अलिकति दर घटेको छ। त्यस्तै प्रकारले वेस्टिङ है, हाम्रो लो वेट फर हाइटमा हामीले उ गर्छौँ, र त्यसमा चाहिँ 14.2 NFHS 4 मा थियो भने अहिले हाम्रो 13.7 है, र त्यसले गर्दा त्यो पनि अलिकति कम्ती मात्रामा भए पनि हाम्रो अलिकति दर चाहिँ घटेको छ। र त्यस्तै प्रकारले अन्डर वेट है, यो 3टा प्यारामिटर हुन्छ। अन्डर वेट चाहिँ लो वेट फर एज, र त्यसमा चाहिँ अब हाम्रो 14.2 NFHS 4 मा को सर्वेमा थियो भने अहिले हाम्रो 13.1 या 13% भएर गएको छ। र यो 3टा कुरा चाहिँ अब अन्डर वेटको कुरामा आयो, र ओभरवेटको पनि है अब हामीले कुपोषणै भनेर हामी भन्छौँ है। र त्यसले गर्दाखेरि ओभरवेट चाहिँ अन्डर 5 है, अन्डर 5 चिल्ड्रेनको आँकडा चाहिँ अब जस्तै ओभरवेट अघि मैले भनिहालेँ, एक्सेस वेट फर हाम्रो हाइटमा चाहिँ हाम्रो इन्क्रिज भएको छ। यसमा चाहिँ त्यो 3टा दर हाम्रोमा चाहिँ अलिकति घटेको छ भने अन्डर 5 चिल्ड्रेनको ओभरवेटको आँकडा चाहिँ NFHS 4 मा 8.6 थियो भने अहिले हाम्रो 1%ले हामी बढेको छौँ, द्याट हेज कम टु 9.6। र यसमा अब हामीले काम गर्नुपर्ने छ है, मिन्स यो ओभरवेटमाथि अलिक फोकस गर्नुपर्ने छ, र धेरै जागरुकता कार्यक्रमहरू राख्नुपर्ने छ है, र अलिकति स्टेक होल्डर्सहरूसँग पनि हामीले कसरी अब हामीले यो दरलाई चाहिँ घटाउनु पर्ने भन्ने पाइला हामीले अलिकति कुराहरू राख्नुपर्ने छ। र प्रिभेन्टिभ मेजर्सको जब कुराकानी गर्दछौँ नि, के चाहिँ हुनसक्छ? प्रिभेन्टिभ मेजर्समा अब हामीले यो मालनरिसको 3टा प्यारामिटर्स मैले भनिहालेँ, स्टन्टिङ है, वेस्टिङ र अन्डरवेट है, र साथसाथै अहिले कुरा भयो ओभरवेट पनि हाम्रो आँकडामा हेर्दा है, नेसनल फ्यामिली सर्वेमा हेर्दा पनि ओभरवेट चाहिँ अलिकति बढेको छ। र त्यसले गर्दाखेरि अब हामीले प्रिभेन्टिभ मेजर्स चाहिँ फर्स्ट अफ अल चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले फर्स्ट 1000 डेज भनिन्छ, पहिलो 1000 दिन है, यो हाम्रो प्रिभेन्टिभ मेजर्समा जाँदाखेरि पहिलो 1000 दिन इन अ चाइल्ड्स लाइफ भन्दाखेरि चाहिँ ऊ जब गर्भमा बस्छ, आमाको गर्भमा बसेको देखि चाहिँ ऊ जब 2 वर्षसम्म है, फर्स्ट 2 इयर्स जब ऊ 2 वर्षको सेकेन्ड बर्थडे मनाउँछ, त्यो 1000 दिनलाई चाहिँ एकदमै महत्त्व दिनुपर्छ। सो त्यही बेला नै हो जब नानीको डेभलपमेन्ट हुन्छ, स्पेसली चाहिँ ब्रेन डेभलपमेन्ट हुन्छ त्यति बेला, र त्यति बेला चाहिँ अब एउटा न्युट्रिसन है, पोषणको र पौष्टिक आहारको नानीलाई मात्रै होइन आमालाई पनि एकदमै जरुरत हुन्छ। सो त्यति बेला चाहिँ त्यो पिरियडलाई चाहिँ अब हामीले एकदमै महत्त्व दिएर है, बिकज इट्स अ भेरी क्रुसियल पिरियड
पिरियड इन अ वुमन्स लाइफ। त्यति बेला उनीहरू एकदमै धेरैवटा साइकोलोजिकल र साथसाथै फिजिकल चेन्जेसहरू भइरहेको हुन्छ र त्यसमा चाहिँ जोड दिनुपर्ने एकदमै जरुरत छ। र साथसाथै इभन सोसियल मेजर्समा चाहिँ जस्तै फ्यामिलीबाट पनि उसको सपोर्ट चाहियो है। फ्यामिलीबाट स्टेक होल्डर्स हस्बेन्डबाट कम्युनिटी आफ्नो सासूबाट है दिदी बहिनीबाट त्यसबाट चाहिँ उसलाई पनि सपोर्ट हुनु पर्यो। र त्यसले गर्दाखेरि त्यो एउटा अर्को एउटा भयो प्रिभेन्टिभ मेजर, सी निड सपोर्ट है ड्युरिङ द्याट टाइम। त्यो भयो। साथसाथै एक्सक्लुसिभ ब्रेस्ट फिडिङ जुन चाहिँ अहिले हाम्रो आँकडा धेरै कम छ है। अहिले आमाहरूले के गर्छ, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्दाखेरि चाहिँ नानीको भर्खरै जन्मिएको शिशुको लागि चाहिँ आमाको दुध नै चाहिँ सर्वोत्तम आहार हो। यो हामीले भनि नै रहेको छौँ है। तर पनि एउटा टप फिडिङ भनेर भइरहेको छ, हाम्रो ब्याड एउटा चलन छ है। हामीले बाहिरबाट आमाको दुध बाहेक चाहिँ अरू आहारहरू खुवाउने गर्छौँ हो। र त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा फर्स्ट इम्युनाइजेसन, फर्स्ट खोप पनि भनिन्छ नानीको जीवनमा है। उसले आमाको दुध र बिगौती है जुन हामीले अङ्ग्रेजीमा कोलेस्ट्रोम भनेर भन्छौँ त्यो एकदमै खुवाउनु पर्ने कुराहरू हुन्छ। र के हुन्छ भन्दाखेरि एन्ड ब्रेस्ट फिडिङ चाहिँ फर्स्ट आवर अफ बर्थमै खुवाउनु भनेर पनि भनिन्छ। र यो हाम्रो एकदमै रेस्पेक्टेड हाम्रो आँगनवाडी वर्कर्स, हेल्पर्स, हाम्रो फ्रन्टलाइन वरियर्सहरू जो काम गरिरहनु भएको छ है यो जागरुकता दिनेमा, आशाज है, एएनएम्स सबैजनाले भनिरहेको छ। तर पनि एनएफएचएस सर्वे हाम्रो जुन सर्वेहरू हुँदैछ है त्यसमा चाहिँ आँकडामा चाहिँ अब अहिले हामी अझै पनि धेरै काम गर्नुपर्ने छ है। सो एक्सक्लुसिभ ब्रेस्ट फिडिङ इज भेरी भेरी इम्पोर्टेन्ट हो। र साथसाथै कम्प्लिमेन्ट्री फिडिङको कुरा आउँछ। अब थप आहार नानी छ, अब एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्दाखेरि चाहिँ नानीको आमाको दुध मात्र 6 महिनासम्म चाहिँ आमाको दुध मात्र, नट इभन वाटर है। अझ हाम्रोमा अरू घिउ चटाउने, मह चटाउने चलनहरू छ है। त्योहरू हामीले रोकथाम गर्नुपर्छ। किनभने मालनरिस नै किन हुन्छ भन्दाखेरि चाहिँ इन्फेक्सनहरूले गर्दा हुनसक्छ है। इन्फेक्सनले गर्दा नानीले जुन खाना दिनु हुँदैछ त्यो अब्जर्प्सन राम्रो हुँदैन है, त्यो शरीरले लिनु सकेन है। क्वान्टिटी क्वालिटीमा पनि उयो हुन्छ, डिफ्रेन्सेस भएर पनि हुन्छ। र साथसाथै इन्फेक्सन चाहिँ एकदमै छिटो हुने उसमा हुन्छ। किनभने ऊ एउटा आमाको गर्भबाट चाहिँ एउटा न्यानो जग्गाबाट चाहिँ बाहिर है संसारमा निस्किँदाखेरि चाहिँ अब द वर्ल्ड है अब कस्तो अब इन्फेक्सन, मैला, वातावरण त्यो कुराहरू पुरै उयो गर्नुपर्छ। र त्यसले गर्दाखेरि चाहिँ अब कम्प्लिमेन्ट्री फिडिङ चाहिँ फेरि अब 6 महिनासम्म आमाको दुध मात्र, त्यसको बादमा चाहिँ 6 महिनासँग चाहिँ फेरि अब थप खाना को जरुरी चाहिँ आफ्टर 6 months हुन्छ, अलङ विथ मदर्स मिल्क, अलङ विथ आमाको दुधसँग चाहिँ फेरि 2 वर्षसम्म चाहिँ दिनुपर्ने हुन्छ। र त्यो पनि एउटा हाम्रो फ्रन्टलाइन वरियर्सहरूले ट्रेनिङ, आमालाई VHSNDमा है हेल्थ डिपार्टमेन्टसँग कन्भर्जेन्स गरेर धेरैवटा कार्यक्रमहरू हाम्रो आँगनवाडी केन्द्रमा नै है खानाहरू पकाएर दिने, उहाँहरूलाई एवेरनेस दिने, यो कुराहरू भनि नै रहेको छौँ कि अब है। सो नानी बढ्दो हुन्छ, आमाको फेरि 6 monthsमा चाहिँ के हुन्छ भन्दाखेरि कतिले चाहिँ अल्छी गर्छ, जब 6 महिनासम्म चाहिँ दुधै खुवाइबस्छ, त्यसको बादमा जब नानीलाई थप चाहिन्छ दिँदैन है। जब नानी बढ्दै गरेको हुँदाखेरि सी अर हि निड्स मोर न्युट्रिसन है, अब बढ्दो हुँदाखेरि। तर त्यसै कारणले चाहिँ थप खानाको सुरु गर्नु पर्यो ओन्ली आफ्टर 6 months, त्यो छ। सो त्यसले गर्दाखेरि यो भयो, अलिकति प्रिभेन्टिभ मेजर्सहरू भयो। साथसाथै अब हामीले कम्युनिटीमा जति अहिले हाम्रो फ्ल्यागसिप प्रोग्राम्सहरू छ, जस्तै हाम्रो एकीकृत शिशु विकास सेवा ICDS है, नेसनल हेल्थ मिसन छ है, साथसाथै हाम्रो विप्स कार्यक्रम छ है, एनिमिया उसको लागि भाइटामिन ए प्रोफाइल एक्सेस कार्यक्रमहरू हेल्थ डिपार्टमेन्टको जुन चाहिँ अब हाम्रो यो स्किम्सहरू चलिरहेको छ, कति वर्षदेखि अघि नै अब है स्किम्सहरू आएको छ। यो स्किम्सहरूको चाहिँ अब एकदमै सहुलियतहरू चाहिँ हाम्रो कम्युनिटीले है चाहिँ फाइदा लिनु पर्यो है, त्यति हो। र डाक्टर डोङ्कर एउटा इम्पोर्टेन्ट डिस्कसन म यहाँ ल्याउन चाहन्छु। उहाँले भन्नुभयो कि धेरै नट ओन्ली माल नरिस्ड होइन, तर ओभर एक्सेसिभ लाइक नरिसमेन्ट भएको केसेसहरू पनि छ है। र काहीँ न काहीँ गएर चाहिँ डु यु थिङ्क अहिलेको जुन फुड ह्याबिट छ, अहिलेको नानीहरू स्पेसली है, नानीहरूमा जुन प्रकारको एउटा जङ्क फुडको ह्याबिट छ, फुड कल्चर छ, इज कन्ट्रिब्युटिङ टु मच इन ओबेसिटी? अनि एकदम हजुर यो बारे अलिक भनिदिनुहोस् न। त्यो त एकदमै हो। अहिलेको चाहिँ के भएको छ, मेन चाहिँ पेरेन्टिङमै भन्छु म चाहिँ, किन पेरेन्टिङले अब डिफाइन गर्छ नि त। अब सो आप्पा आमा सबैजना एकदमै सबैजना एभ्री वान आर वर्किङ, सो दे थिङ्क लाइक अब एभ्री वान थिङ्क्स लाइक वी अल आर बिजी, वी डोन्ट हेभ टाइम। अहिले फेरि नानीहरूको लकडाउनहरू भएकोले गर्दा घरमै छ,
एन्ड छिटो भयो यो मिठो यिनीहरूले चाहिँ के इजिली एक्सेसिबल बनाएछ है. यु डोन्ट ह्याभ टु गो टु मार्केट. You just have to call, everything will be served on your doorstep है. यसले गर्दा चाहिँ के हुन्छ, बाउ आमा म जान्दैछु नरुनु तर म यो मगाइदिन्छु है. अब ह्यामबर्गरहरू के मगाइदिइहाल्छ. सो घरमा पकाउनु चाहिँ कम्ती हुँदैछ नि त. सो दिस इज लिडिङ टु ओबेसिटी. अब यो चाहिँ खासमा बाउ आमाले चाहिँ एकदमै जान्नु पर्यो कि यु आर नट गिभिङ देम अब त्यो प्रपर फुड चाहिँ त्यो नदिएर त्यो यस्तो दिएर महँगो यु आर जस्ट बिकज यु आर पेइङ some amount and you are giving something to your children, what you are giving is not a piece of joy. Actually, you are giving a poison. Because later on, the kids will suffer. Your cardiovascular disease, young, like teenage, but about 21 years, heart attacks. How come? त्यहाँदेखि घरमा हो त्यसो घरमै राखेर टिभी मात्रै हेर्दैछ, मोबाइल कन्टिन्युअस मोबाइल. अनलाइन क्लास इज देयर तर अनलाइन क्लासले मात्रै त ह्याम्पर गरेको छैन नि नानीहरूलाई. अब अनलाइन क्लास सपोज लाइक यति आवर्सको गरिसक्यो भने अब त्यसको बादमा चाहिँ के गर्छ, त्यसको बादमा चाहिँ स्क्रिन टाइम त अफ गर्नु पऱ्यो नि कम्प्लिटली. यु हेभ टु इन्टरेक्ट विथ यर ग्रान्ड पेरेन्ट्स, सिब्लिङ्स, अरू कजनहरूसँग इन्टरेक्ट गरेर अरू गेमहरू खेल्दा हुन्छ नि त. जस्तो लाइक स्क्रैम्बल्स भयो, यस्तो केहरू गेम खेल्यो भने हुन्छ नि. तर नो वान हेज टाइम भन्छ नि त सबैजनाले. सो जस्ट गिभ फोन भइहाल्यो भनेर भन्दा बिकज अफ द्याट चाहिँ यो सबै कुरा चाहिँ अब नराम्रो हुँदैछ. एन्ड देन इटिङ ह्याबिट चाहिँ एकदमै नराम्रो. घरमै पनि के खाँदैछ इजिली त्यो प्याकेटको त्यो रेडी टु इट के रेडी टु इट रामेन्सहरू भयो, त्यहाँदेखि फ्रेन्च फ्राइजहरू लिएर दिँदैछ. वाइ नट यु मेक समथिङ एल्स. घरमै रोलहरू बनाइदिनु सक्नुहुन्छ त्योहरू होइन ल, पनिरहरू हालेर हुन्छ कि के हालेर घरमै बनाइदिनु नि एउटा होइन. आप्पा आमा पनि इन्भल्भ हुनु पऱ्यो किचनमा, नानीलाई पनि इन्भल्भ गराउनु पऱ्यो किचनमा. त्यहाँदेखि त राम्रो हुन्छ नि. केकहरू बेक गर्दा हुन्छ घरमै, लाइक मल्टिग्रेन्सहरूको, नट सुगरहरू कन्ट्रोलमा हाल्नु सक्छ नि त आफै घरमा गऱ्यो भने चाहिँ. यु नेभर नो बाहिरको चाहिँ कति सुगर हाल्दैछ होइन ल. प्लस अहिले जुन चाहिँ त्यो केकहरू बनाउँछ द्याट इज अल प्रिमिक्स खालको बनाउँदैछ. सबै ओभर द काउन्टर लिएर आउँछ त्यो हामीले मगाउँदा त्यसमा कति सुगर हुँदै होला. प्रिमिक्सहरूमा त कति बेसी हुन्छन्. सो वाट वी आर फिडिङ टु आवर किड्स इज सुगर. जङ्क भन्ने के हो, टु मच अफ सुगर, टु मच अफ सल्ट एन्ड टु मच अफ ओइल. तर ब्यालेन्सै छैन नि त त्यसमा होइन ल. अब हामीले सपोज नानीहरूलाई बाहिर लग्यो एन्ड दे वान्ट टु इट पिज्जा भन्यो अरे, तर वी क्यान टेक देम टु पिज्जा अब के भन्छ कफी सप एन्ड अल, एन्ड देन वी क्यान गिभ देम पिज्जा समटाइम्स. जुन चाहिँ पिज्जा चाहिँ अब जुन चाहिँमा चाहिँ लिटल बिट अफ भेजिटेबल्सहरू पनि हालेको होस् है, त्यहाँदेखि त्यसमा मसरुम पनि होस्, त्यहाँदेखि चिकनहरू केहरू होस्, त्यो गऱ्यो भने चाहिँ के भन्छ यस्तो हेर्दाखेरि ओके इट इज अ गुड अमाउन्ट अफ प्रोटिन रहेछ, गुड अमाउन्ट अफ भेजिटेबल्स रहेछ. सो इट्स नट एक्ज्याक्टली अ जङ्क नि. सो यु क्यान गिभ द्याट, बट प्याकेटमा हुने त्यस्तोहरू चाहिँ विषय नदिनु. एड समथिङ है अन दिस. अब के भन्छ ओभरवेट भन्नाले नै अब हामीले बुझ्यौँ है, एक्सेस वेट फर हाइट हुन्छ है, उसको हाइट अनुसार चाहिँ वेट एकदमै बेसी भएको छ. र अमङ अन्डर 5 चिल्ड्रेनलाई पनि अब हामीले पनि कामहरू गरिरहेको छौँ है. अन्डर 5 नानीहरू पनि एकदमै आँकडा अलिकति बढेको देखाएको छ है. त्यसले गर्दाखेरि अब सानो नानी बिलो 5 इयर्स इट्स क्वाइट अ कन्सर्न होइन. र त्यसले गर्दाखेरि चाहिँ के जस्तो लाग्छ भन्दाखेरि चाहिँ हाम्रै बिहेभियरल प्याटर्न अघि भन्नुहुँदै थियो है यहाँनिर डायटिसियनले रिगार्डिङ अब पेरेन्टल हो भनेर नि, हामीले के गर्छौँ नानीलाई ख्वाक्कै है ओभर फिडिङ हाम्रो एकदमै ब्याड प्र्याक्टिस देख्छु म अब हाम्रो अहिले सन्दर्भमा हेर्दाखेरि चाहिँ. किनभने हामी भिजिट्सहरू जान्छौँ है कोलामा फिल्डमा, त्यसोहरू गर्दाखेरि चाहिँ नानीलाई ओभर फिडिङ भइरहेको छ. नानीले के गर्छ, आमाले टिभी खोलिदिन्छ नानीलाई, सानो 6 महिनाको नानी और मेबी 1 इयरको नानीलाई टिभी खोल्छ है, त्यहाँदेखि चाहिँ कटोरमा राखेर ख्वाकै गर्छ. सो द्याट अब ओभर इटिङ भइरहेको छ, ओभर फिडिङ भइरहेको छ. नानीले विदाउट वाचिङ उयो कार्टुन और नर्सरी राइम्स अन द फोन खाना खाँदैन, त्यो लगाइदिनै पर्ने. त्यो गर्दा हेरेको हुँदाखेरि आमाहरूले पनि. सो आई थिङ्क द्याट इज अ भेरी भेरी ब्याड प्र्याक्टिस है द्याट वी आर फलोइङ. र हामीले यो यसमा एकदमै जागरुकता ल्याउनु छ है. अलिकति हामीले माइन्डफुल इटिङ गर्नु पर्यो, कन्सियस इटिङ गर्नु पर्यो. प्लेटमा के छ है, नानीलाई के दिनुहुँदैछ, खाने रहेछ भने नानीले चाहिँ किनभने कन्सियसली नै खाएको आमाले पनि दिनुभएको छैन, किनभने त्यो नानीले चाहिँ खानामा गरेको छैन नि, त्यो उसमै छ
टिभीमै टिभी और फोनमा नै उहाँले हेरिरहेको हुन्छ र खुवाएर गर्दाखेरि चाहिँ मेबी द्याट कुड अल्सो बी वान अफ द रिजन्स फर हाम्रो हाम्रो व्यवहारिक जीवनमा नै हामीले अलिकति चेन्जेसहरू ल्याउनु एकदमै जरुरी छ। आफ्नोबाट नै है व्यवहारिक हाम्रो आफ्नो एभ्री स्टेपबाट नै इन्डिभिजुअलबाटै आएन भने त हामीले जति जागरुकता दियौँ जति नै गएर फिल्डमा भन्यौँ भने पनि आई थिङ्क है यो अब अलिकति चेन्जेसहरू आउनु है उयो लाग्छ मलाई चाहिँ। ओके, र हामीले नानीको कुरा गऱ्यौँ है, हामीले आमाको कुरा गऱ्यौँ है, तर एडोलेसेन्ट वुमेनको कुरा गरौँ न अलिकति, किनभने सिक्किममा पनि हेऱ्यौँ भने युवतीहरूमा स्पेसली एडोलेसेन्ट गर्ल्सहरूमा चाहिँ एनिमिया धेरै छ है, र अलिकति भनिदिनुहोस् न वाट इज एनिमिया है, अनि एनिमिया चाहिँ के कारणले गर्दाखेरि हुन्छ? एनिमिया चाहिँ खासमा फर्स्टमा भन्नु पऱ्यो भने चाहिँ जब केटीहरू एडोलेसेन्ट हुन्छ, एडोलेसेन्ट भने टिन एजमा जब चढ्छ त्यतिखेर चाहिँ के हुन्छ भने चाहिँ मेन्स्ट्रुएट गर्छ नि त केटीहरू चाहिँ, अब साइकल स्टार्ट हुन्छ, त्यो हुँदाखेरि चाहिँ ब्लिड गर्छ, ब्लिड गर्दाखेरि चाहिँ वी लस सम अमाउन्ट अफ ब्लड। हजुर, त्यसलाई चाहिँ हामीले कम्पन्सेट गर्नु पऱ्यो नि, वी हेभ टु इट अब लिटल बिट अफ हाई अमाउन्ट अफ अब आइरन रिच फुडहरू खानु पऱ्यो। जब त्यो हुँदैन, त्यो नहुँदाखेरि चाहिँ के हुन्छ, यो फल अन्डर क्याटेगोरी एनिमिक हुन जान्छ हो। अन्त अब त्यतिखेर चाहिँ के खानु पऱ्यो, अगेन आइरन रिच फुडहरू खानु पऱ्यो। अब रोटीहरू खान्छ अब हामीले है, रोटीहरू खाँदाखेरि तर आँटाको रोटी अरे मैदाको रोटी मात्रै खान्छ, तर इन्स्टेड अफ द्याट वाट वी क्यान डु इज कोदोको रोटी, फापरको रोटी, बिकज यो चाहिँ हाम्रोमा पाइहाल्छ, हाई फाइबर एन्ड आइरन रिच हो नि त। सो यसले चाहिँ हामीलाई मजाले दिइहाल्छ नि त। योसँग हामीले सागहरू खायो है, त्यो एउटा लेप्चाको एउटा ट्रेडिसनल उयो हुन्छ नि, के भन्छ खुरी भनेर भन्छ नि, के त्यो र त्यो कोदोको साग हालेर जस्ट लाइक अ रोल, यस यु क्यान मेक द्याट, वी क्यान मेक द्याट एन्ड इट, द्याट्स व्हाट ट्रेडिसनल रेसिपीज आर अल भ्यानिसिङ नि, एभ्रीवन इज फर जङ्क फुड है, अहिले रेडी टु इट हैन, त्यसलाई चाहिँ हामीले प्रमोट गर्नै पर्छ। त्योहरू भयो होइन। एन्ड देन स्विट्सहरू मन पराउँछ भने ज्यागरी हुन्छ नि, जुन चाहिँ गुड हुन्छ नि, त्यो गुडमा तिलको, त्यो पहिला हामीले स्कुल जाँदाखेरि पाउँथ्यो नि, द्याट वाज भेरी गुड नि एक्चुअली, द्याट्स रिच इन आइरन हो। सो यु क्यान जस्ट खायो अनि त्यो मिठाई जस्तो गरेर खाँदैछ, एन्ड देन हाम्रो आइरन पनि इन्क्रिज हुँदैछ नि त। सो वी क्यान टेक द्याट। अन्त अब दुधहरू त क्याल्सियमको लागि हो। फेरि हामीले त्यो एनिमिक हुँदै अलङ विथ एनिमिया के हुन्छ भने चाहिँ अस्टियोपोरोसिस केटीमा पुरा देख्छ। अस्टियोपोरोसिस भने चाहिँ बोन हुन्छ नि, विक हुन्छ नि, फ्रजाइल हुन्छ नि केटीहरूको चाहिँ, केटाभन्दा केटीहरूको बोन पुरा फ्रजाइल हुन्छ, के अलिकति यताउता कहीँ ठोकठाक गरिहाल्यो भने फ्र्याक्चरहरू हुने छिटो हुन्छ। त्यसको लागि चाहिँ वी निड अ लिटल बिट अफ मोर अफ क्याल्सियम। सो दुधहरू खायो, दुधको प्रडक्टहरू है त्यस्तोहरू गरेर खाँदा हुन्छ। यस, ओके, सो एकदमै इन्ट्रेस्टिङ डिस्कसन थियो है। आइ एम स्योर लाइक वी ट्राई टु कभर अल द कम्पोनेन्ट्स अफ पोषण अभियान होइन। र वाट इज यर क्लोजिङ रिमार्क, अनि के अपिल गर्न चाहनुहुन्छ? जाँदै म यही भन्न चाहन्छु है कि हाम्रै आफैमा है एउटा व्यवहारिक है हाम्रो एउटा बिहेभियरल चेन्ज हामीले ल्याउनु एकदमै जरुरी छ। र कुनै पनि अभियानले चाहिँ अब है हामीले जानेको कुरालाई चाहिँ अब हामीले आफ्नो व्यवहारिक जीवनमा ल्याएन भने चाहिँ असर है कुनै पनि अभियानले असर पार्न सक्दैन। र यति भन्न चाहन्छु कि यस गभर्मेन्टको हाम्रो है सरकारको अभियानलाई सबैजनाले साथ दिनुहोस् है, र जनभागीदारी यस अभियानमा है गरिदिनुहोस्। जनभागीदारी गरे एउटा पिपल्स मुभमेन्ट, यो चाहिँ यो कुपोषणको जुन हामीले आज कुरा गऱ्यौँ, जुनै पनि एउटा कुनै पनि हेल्थ कन्डिसन हुन्छ त्यसमा चाहिँ पीडितको मात्र नभएर सहभागिता नभएर चाहिँ हामी सबै जनजनको है आफ्नो एकजना इन्डिभिजुअल सबै आएर यो प्रब्लम हाम्रो हो भनेर है सहभागिता दिनु भएर र जानेको कुराहरू जुन तपाईँले अवेरनेसमा हामीले कतिवटा कुराहरू जान्नुहुन्छ त्यो प्रचार प्रसारमा है तपाईँले आफ्नो जानेको कुरालाई चाहिँ आफ्नो अब व्यवहारिक जीवनमा चाहिँ अपनाएर है अपनाएर यस कार्यक्रमलाई है अब अभियानलाई र साथसाथै अब हाम्रो सानो तर एकदमै प्यारो सिक्किमलाई है हामीले एउटा कुपोषण मुक्त सिक्किम है बनाउने पाइला लियौँ र साथसाथै भारतलाई पनि है एउटा कुपोषण मुक्त भारतपट्टि है पाइला चाल्ने हामी कोसिस गरौँ। यति भन्दै है मेरो सानो कुरा यहीँ राख्छु। वाट इज द मेसेज, डाइटिसियनको मेसेज के हो? मेरो मेसेज है आई फोकस अन ओभर न्युट्रिसन, ओभर वेटको माथि, किन अन्डर न्युट्रिसनको त वी हेभ सो मेनी तपाईँहरूले कभर गर्नु भइरहेको छ। ओभर न्युट्रिसनको बारेमा चाहिँ फर्स्ट चाहिँ प्रेग्नेन्सीदेखि नै स्टार्ट गरिदिनुपर्छ होला। ओभर न्युट्रिसनको चाहिँ हाम्रो चाहिँ फर्स्टमा एउटा के छ भने चाहिँ इट फर टू भनेर भन्छ नि त वेन यु आर प्रेग्नेन्ट। तर यो चाहिँ म जहिले पनि भन्दैछु, करेक्सन गर्दै आउँछ, डोन्ट इट फर टू भनेर।
बिकज जुन चाहिँ तपाईँको बडी वेट हुन्छ एउटा केटीको बडी वेट हुन्छ त्यो नानी चाहिँ त्यत्रो कहिले पनि हुन सक्दैन त्यो नानीलाई त्यत्रो हुनु लाइक द इयर्स एन्ड इयर्स जस्तै लाग्छ है ल अब लाइक सपोज अब एक्सपेक्टिङ मदर इज लाइक 65 भन्यो भने नानी त 65 कुनै एङ्गलमा पनि हुँदैन सो हार्डली अब जन्मिने टाइममा 3 kg 3.5 सम्म राख्दा हुन्छ होइन तर अब कतिजनाले चाहिँ के भन्छ पुरा खानुपर्छ भन्छ नि त द्याट इज भेरी रङ हो अन्त सप्लिमेन्ट खाँदो रहेछ कतिजना प्रोटिन सप्लिमेन्ट्सहरू प्लिज डोन्ट टेक द्याट हो फर्स्ट कुरा यसले चाहिँ के गर्दैछ भने लेटर अन यो नानी ठुलो हुनेसम्म हामीले यहीँ करेक्सन गरेन भने चाहिँ नानी बादमा गएर ओबिसहरू पुरै हुन्छ सो फर्स्ट करेक्सन विल डु इन प्रेग्नेन्सी हुने होला त्यतिखेर चाहिँ नेचुरल जे छ खाना तपाईँले ब्यालेन्स डाइट खानुहोस् है प्रोटिन कति खानुपर्ने त्योहरू अब इफ यु कम टु माई अब हस्पिटलमै आउँदाखेरि आई क्यान गिभ यु अ गुड ब्यालेन्स डाइट चार्टहरू है तर एनिवेज यतिकै हामीले यो प्लेटफर्ममा भन्नु पऱ्यो भने चाहिँ तपाईँले भात सपोज प्लेटमा हामीले कसरी बनाउँछ सपोज दिस इज प्लेट भन्यो भने चाहिँ तपाईँले भात यत्रो खानुहुँदा 60% तपाईँले खाना खानुहुँदैछ भात हुनसक्छ त्यसमा राइस हुनसक्छ अब कार्बोहाइड्रेट्स आएको नि त हामीलाई त्यसबाट राइस हुनसक्छ इट कुड बी रोटी इट कुड बी अब तपाईँको के भन्नु पास्ताहरू खान्छ भने अब कोही कोही बेला द्याट कुड अल्सो कम अन्डर द्याट सिरियल क्याटेगोरी त्यहाँदेखि त्यो खानु हुँदैछ भने चाहिँ प्रोटिन चाहियो नि त त्यहाँदेखि अर्को चाहिँ सेकेन्ड मेजर उयो चाहिँ प्रोटिन हुन्छ त्यो चाहिँ अब कसरी मिलाउँदा हुन्छ भने ठुलो पेला भनौँ न त अब ठुलो पेलामा चाहिँ तपाईँले दाल खानुहुन्छ अब दाल खाँदाखेरि यु डोन्ट निड के भन्छ एक टाइममा तपाईँले दाल खानु हुँदैछ भने फेरि तपाईँले मासु पनि खानुपर्छ इट्स नट इम्पोर्टेन्ट तपाईँले दाल खाँदैछ भने अब लन्चमा तपाईँले दाल खानु भइहालिसक्यो भने डिनरमा तपाईँ मासु खाँदिँदा हुन्छ नि त सो ब्यालेन्स गर्नु पऱ्यो नि त होला त्यहाँदेखि ग्रिन भेजिटेबल्सको चाहिँ तपाईँको हुनैपर्छ लाइक 2टा कटोरी जति चाहिँ ग्रिन भेज हुनु पऱ्यो एउटामा तपाईँको सागहरू हुँदैछ भने चाहिँ अर्कोमा चाहिँ अदर भेजिटेबल्स भन्छ जस्तो लाइक ब्रोकोलीहरू आउनसक्छ है त्यसमा सिबीहरू आउनसक्छ भिन्डीहरू निङ्ग्रोहरू आउँछ हो त्यस्तोहरू खाँदा हुन्छ सो त्यसरी ब्यालेन्स गर्यो त्यहाँदेखि कर्ड लिटल बिट अफ कर्ड चाहिँ मैले किन भनेको हुन्छ इट विल गिभ यु प्रोटिन अलङ विथ द्याट प्रोबायोटिक सो प्रोबायोटिक चाहिँ किन चाहिन्छ भन्यो भने चाहिँ अब इन्फेक्सन्सहरू नहोस् भनेर जब प्रेग्नेन्सीमा चाहिँ के हुन्छ युटिआईहरू हुन्छ पुरा होला युटिआई हुन्छ त्यहाँदेखि कन्स्टिपेसन यस्तो डायरियाहरू यस्तो केहरू पुरा हुनसक्छ एन्ड त्योहरू हुँदाखेरि फेरि एन्टिबायोटिक वी क्यान नट गिभ प्रेग्नेन्सीमा खानु पाउँदैन यु क्यान नट ह्याभ एन्टिबायोटिक यु क्यान नट ह्याभ त यो गर्दाखेरि चाहिँ ब्यालेन्स डाइटमा खानाबाट के पाउँछ त्यसको लागि चाहिँ प्रोबायोटिकको लागि चाहिँ यु क्यान ह्याभ कर्ड लिटल बिट अफ कर्ड लाइक 3 टेबलस्पुनले पनि अब भइहाल्छ होला खाना खाँदाखेरि चाहिँ तर राति चाहिँ नखाइदिनुहोस् दिउँसोको टाइममा खायो भने चाहिँ एन्ड इट विल गिभ यु प्रोबायोटिक सो दिस इज द ब्यालेन्स डाइट यति सिम्पल खालके हुन्छ नि ब्यालेन्स डाइट एउटा है त्यहाँदेखि अब तपाईँले मासु खानुहुन्छ प्रोटिनको बदली हो नि त सो त्यसरी मिलायो तपाईँको ब्यालेन्स डाइट गर्यो तपाईँको फ्याट्स पनि पाइरहेको छ प्रोटिन पनि पाइरहेछ कार्बोहाइड्रेट पनि पाइरहेछ हाम्रोमा चाहिँ के गर्दैछ भने चाहिँ जस्ट बिकज युआर प्रेग्नेन्ट भने मैले देखेको कतिवटा करेक्सन गरेको प्रोटिन बेसी खानुपर्छ त्यसमा मात्रै जोड लाउँछ क्या अन्त प्रोटिन खानुपर्ने चाहिँ के मासुको आइटमबाट भन्छ ह्याम पनि हालिरहेछ राइस यति बेसी हाल्छ होला नो रोटी होइन फाइबर चाहिँ एकदमै जिरो फाइबर हो नो फ्रुट्स त कति चाहिन्छ तर फ्रुट्स त एकदमै हुँदैन तर ह्याम यस्तोहरू हुन्छ त्यहाँदेखि ह्याम खान्छ हो त्यहाँदेखि टुना अरे पुरा लिएर आउँछ नि टुनाहरू खाँदा हुन्छ खासमा आई डोन्ट से इट्स अ ब्याड थिङ भनेर बट इट्स अ प्रोसेस नि टिनमा हुन्छ त्यो टिनमा त्यसलाई कति दिन राख्नु लागि वाट अल आर एडेड प्रिजर्भेटिभ्स आर एडेड सो इट्स नट गुड फर यर चाइल्ड इट्स नट गुड फर यु अल्सो होइन सो त्यसले गर्दा ट्राई टु अभोइड द्याट जति चाहिँ लोकली किचनमै बनाएर इफ यु इट द्याट इज अब गुड है त्यहाँदेखि चाहिँ अब प्रेग्नेन्सीमा करेक्सन गरेँ अब यो होला यो करेक्सन गरिसकेँ त्यहाँदेखि आउँछ अब नानी पाइसकेर विनिङ अरे what do you call it breastfeeding complete breastfeeding is very much important के गर्दैछ भने अहिले त छुट्टी पनि त पाउँछ 6 months ब्रेस्ट फिडिङकै लागि छुट्टी पाउँदैछ मेटर्निटी लिभ है त्यतिखेर यु युज द्याट अब त्यो छुट्टी चाहिँ मजाले युज गर्नुहोस् नानीको लागि इफ यु रियली केयर फर यर बेबी हुन्छ नि नाउ वी हेभ टु से लाइक द्याट ओन्ली होला नि त इफ यु रियली केयर फर यर बेबी भन्छ युज द्याट 6 month कम्प्लिटली फर यर बेबी हुने हुन्छ बेबीलाई केयर गर्नुहोस् त्यसको बादमा तपाईँ काममा जानुपर्छ त्यतिखेर काममा जाँदाखेरि त यु क्यान एड अर्को खाना थोप खाना भन्छ नि अब त्यो विनिङ त्यतिखेर मात्रै त्यो 6 monthsको टाइममा चाहिँ डोन्ट गिभ अ सिङ्गल फुड अर्कै हुन्छ नि खाना हाम्रो यहाँ चाहिँ हो त्यो प्र्याक्टिस गर्छ नि उहिलेदेखिको अब बाजे बोजूले सिकाउँदै आएको नानी त अब जस्ट बिकज युआर गिभिङ ब्रेस्ट फिडिङ मात्रै गर्दाखेरि चाहिँ नानी लुते भयो भन्छ
नानी अगाएन यस्तो यस्तो। तर होइन, नानीलाई जति न्युट्रिसन चाहिन्छ त्यो त मदर्स मिल्कबाट मजाले पाइहाल्छ नि त। त्यहाँदेखि त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट, त्यो चाहिँ नदिनुहोस्। अर्को खाना चाहिँ एकदमै नदिनु। त्यो खाना दिएर नानीलाई पुरा पुक फुलाएर चाहिँ, तर भित्र चाहिँ के पनि छैन हुन्छ नि, एउटा ग्यास भनौँ न, एउटा बलुन हुन्छ नि, भित्र इज नथिङ, ग्यास हुने त्यो खालको नानी बनाउँदाखेरि चाहिँ के हुन्छ, बादमा गयो त्यो नानी बिमारी हुन्छ नि त। ओबिज हुँदा चाहिँ अहिले ओबिज हुने कारणै त्यहाँ हो। सेकेन्ड करेक्सन चाहिँ वी निड टु डु इट देयर। त्यहाँदेखि अर्को के भन्छ फर्मुला मिल्कहरू दिन्छन्, जस्तो न्यान भयो, ल्याक्टोजेन यस्तोहरू दिँदैछन्। योहरू चाहिँ आमाको दुधले त बनाएको होइन नि त। यो त जे पनि काउ मिल्कले, बफेलो मिल्कले, बाहिर त झन् बफेलो मिल्कले बनाउँछ। बफेलो मिल्क, काउ मिल्क विल बी टु हेभी फर किड्स टु डाइजेस्ट। किड्सले अब डाइजेस्ट गर्नुपर्ने त्यो उनीहरूको त्यो उयसमा छँदै छैन। नानी आमाको दुध चाहिँ त्यो त्यस्तो डरदो डाइजेसनहरू त्यस्तोहरू के गर्नु पर्दैन। बाछाकै लागि भयो नि, नट फर अनि एन्टिबडिज पनि त आमाको दुधमा बेसी हुन्छ। अन्त फेरि गाईको दुधहरू एउटा दिँदाखेरि चाहिँ नानीलाई के हुन्छ भने चाहिँ नानीको बडीले चाहिँ एन्टिबडिज फर्म गर्नु खोज्छ। अब त्यो चाहिँ फरेन एलिमेन्ट दियो नि त गाईको दुध होइन, बाहिरको दिँदाखेरि चाहिँ उनीहरूले यो एन्टिबडिज बनाउँदाखेरि चाहिँ नानी चाहिँ अब त्यो चाहिँ के खाना हो कि होइन भनेर फाइट गर्नु खोज्छ बडीले। सो फाइट गर्नु खोज्दाखेरि चाहिँ नानी चाहिँ सिक हुन्छ, पहिला फिभर आउने, डायरिया हुने यस्तोहरू पुरा हुन्छ। सो अब यसलाई करेक्सन गर्नु पर्यो होला। अन्त त्यहाँदेखि तपाईँले भन्नुभयो अहिले खाना खाँदाखेरि त्यो टिभी देखाएर त्यो गर्ने, त्यहाँदेखि विनिङको टाइममा है। अन्त विनिङको टाइममा चाहिँ फर्स्ट 6 मन्थ्स, त्यो जब 6 मन्थदेखि स्टार्ट गर्छ, 6 to 7 1 मन्थ्स हुन्छ नि, त्यो चाहिँ के गर्नुपर्छ भने चाहिँ लिक्विडमै राखिदिनुहोस् त सक्दा चाहिँ। जस्तो ब्रेस्ट मिल्क त हुन्छै हुन्छ, अलङ विथ द्याट चाहिँ अब जति जस्तो लाइक सब्जीहरू इन्ट्रोड्युस गराउनु हुँदैछ 1 at a टाइम, त्यो सब्जीहरूको गराउँदाखेरि चाहिँ त्यसलाई बोइल गर्यो है, त्यसको उयो गरेर स्टक निकालेको जस्तो गरेर त्यो मात्रै दिने गर्नुहोस् हो। आज अब लाइक 2 days जति तपाईँले अब अर्को एउटा ग्युसेबीको भनौँ न, ग्युसेबीको स्टक जस्तो दिइहाल्यो भने त्यहाँदेखि अर्को 2 daysमा तपाईँले दाल इन्ट्रोड्युस गर्नुहोस् हो, त्यस्तो गरेर त्यहाँदेखि 7 मन्थ्स पुग्छ नि, त्यहाँदेखि मात्रै हल्का सेमी सलिड हो त्यसरी हुन्छ। जस्तो अब बिमारी पनि रिकभर गर्दाखेरि फर्स्टमा हामीले लिक्विडमा राख्छ, त्यहाँदेखि सेमी सलिड, त्यहाँदेखि एकैचोटि सलिड फुडमा उयो जम्प गर्दैन। सेम प्रोसेस यता पनि त्यही अप्लाई गर्नुपर्छ। हाम्रो आप्पा आमा चाहिँ के हुन्छ भने एक्साइटेड हुन्छ, नानीलाई खाना दिइहालौँ, त्यो भात खुवाउमा क्या खाना दिइहालौँ, एक्साइटेड हुन्छ नि। त्यो एक्साइटेड एकैचोटि राइस इन्ट्रोड्युस गरेको द्याट इज एक्चुअली रङ प्र्याक्टिस हो। किन नानीलाई एकैचोटि जान्दैन नि त, ब्रेस्ट मिल्क मात्रै खाइरहेको छ, एकैचोटि दिनु पनि इट टेक्स टाइम है। त्यो त्यति हो, त्यति गर्दै हुन्छ। सो एकदमै सरल ढङ्गमा है अनि सरल भाषामा हामीले तपाईँहरूलाई बुझायौँ है। विशेष त पोषणलाई लिएर है, अनि पोषणको अनि कुपोषणको कुराकानी गरेका छौँ। अनि आशा छ तपाईँहरूले पनि धेरै बुझ्नुभयो होला, र यदि बुझ्नुभएको छैन भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ है। हामी फेरि तपाईँको प्रश्नहरू हामी उहाँ दुईजनामा लैजानेछौँ अनि तपाईँहरूको डाउट्सहरूलाई हामी क्लियर गर्नेछौँ। तर हाम्रो यो सानो इनिसिएटिभ थियो है, इन कोलाबोरेसन विथ सिक्किम स्टेट वुमेन कमिसन। अनि उहाँ आमा नानी भयो, एडोलेसेन्ट गर्ल्सहरू सम्बन्धी विशेष त न्युट्रिसन अनि नरिसमेन्टलाई लिएर हामीले यो डिस्कसन लिएर आएका थियौँ। थ्याङ्क यू सो मच यामिनी म्याम, एन्ड थ्याङ्क यू सो मच डोङ्कर, थ्याङ्क यू सो मच फर भ्यालुएबल टाइम। र तपाईँहरूले पनि मुनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अनि फेरि एकचोटि भन्न चाहन्छु कि यो कार्यक्रमलाई इम्प्लिमेन्ट गर्नुभएको छ नेसनल वुमेन कमिसन एन्ड सिक्किम स्टेट वुमेन कमिसनले। र अन्य खबरहरू अनि यस्तै इन्ट्रेस्टिङ डिस्कसन्सहरू लिएर आउनेछौँ इम्पोर्टेन्ट टपिक्समा। तबसम्मको लागि मेरो सहयोगी आशिष गुरुङको साथ म निर्मला बिदा दिनुहोस्। नमस्कार।